सोधौँ न, यो कसले सुत्दाखेरि पनि माफ लाउनु पर्ने ठुलोले त भनौँ न दुई वर्षभन्दा बढी भएको खाइयो अहिलेसम्म बाटोको चाहिँ अब भनौँ अलिअलि भत्काउने बाइक बनाउने कुरो भएको छैन त्यही अलिअलि बनाएछ बना पनि त्यो सात महिनामै भेटिन्छ अहिले चाहिँ अब सबैलाई हामीले मात्र होइन कि अब यहाँ गाउँ घर सबैलाई असाध्यै पार्छ समस्या त भन्नु साँच्चै लाग्दैन घरमा पनि त्यत्तिकै ढिलो आउँछ अनि यहाँ बाटो हिँड्दा पनि त्यत्तिकै ढिलो छ अनि यो घरबाट त्यो सफा ल्याएर पनि यहाँ पुग्दाखेरि नानीको ढुङ्गोमै लागिसक्यो ढुङ्गोको कारणमा बाटो खाल अवस्था अब एकदम दयनीय अवस्था छ यहाँको अब विगत तिन चार वर्षदेखि नै यस्तै छ यो बनेको छ एकदम भइरहेको छ अब धुवा धुनेले गर्दाखेरि हाम्रो अब यहाँ ट्राफिक यहाँ पट्टि जो पनि ट्राफिक प्रदर्शन हुन्छ अब स्थानीयहरू सबैले यो श्वास प्रदर्शन श्वास प्रशासन